कृति टेलिभिजन कार्यक्रम जीवन यात्रा को साथ में आज भी म तपाईहरुको कार्यक्रम प्रस्तुता मौसमी आइसकेकी छु। कार्यक्रम में हमी समाज का विभिन्न उदाहरणीय व्यक्तित्व को जीवनीलाई जीवन का भोगाईलाई संघर्ष का दिनहरुलाई समावेश गर्दै आइरहेका छौं। आज भी हामीसँग त्यस्तो उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। वहाँ को नाम रहेको छ हरिराम कर्मचार्य। वहाँ लेखन को क्षेत्र में साहित्य को क्षेत्र में एकदम रुचाइएको व्यक्तित्व हुनुहुन्छ। वहाँले धरान को सौरभ नामक एउटा पुस्तक पनि सार्वजनिक गरिसक्नु भएको छ। विगत लामो समयदेखि लेखन क्षेत्र में आफ्नो लेखहरू लेख्ने क्रम में उहाँले विभिन्न लेखहरू पनि लेख्नु भएको छ र अनगिन्ती लेखहरू उहाँका निकै चर्चितहरू पनि छन्। विभिन्न पत्र पत्रिका किताबहरूमा पनि उहाँको लेखहरू हामीले पढ्न पाउँछौँ। लेखन क्षेत्र कसरी सुरुवात गर्नुभयो, लेखन क्षेत्रमा कसरी प्रवेश गर्नुभयो भन्ने विषयमा आज हामीले उहाँसँग कुराकानी गर्न उहाँको निवासमै पुगेका थियौँ र हामीले उहाँसँग थप उहाँको जीवनका भोगाई संघर्षका दिन लेखन क्षेत्रको अनुभवहरू उहाँसँग हामीले लिने प्रयास गरेका छौँ। हेरौँ उहाँको जीवनी। मानिस भएर जन्म लिइसकेपछि अनेकौं संघर्ष त गर्नै पर्छ। जन्मदा संघर्ष, स्वास्थ्य रहन संघर्ष, पढ्न संघर्ष, समाजमा स्थापित हुन संघर्ष, परिवारको सपना पूरा गर्न संघर्ष र जीवन संघर्षमै बितिरहन्छ। तर यी सम्पूर्ण संघर्ष पार गर्दै एउटा उचाइमा पुग्न सके मात्र जीवनमा सफल भइन्छ भन्ने धारणा राख्नुहुने आदरणीय हरिराम कर्मचार्यज्यूको जन्म नेपाल सम्बत 1069 तछला प्रतिपदा अर्थात् 2006 साल जेठ 15 गते शनिबारको दिन धरानमा भएको हो। मेरो जन्म भन्नुपर्दा यसै धरान को वडा नम्बर 3 त्यस बेला खोल्चोपारी भनिन्थ्यो, यही ठाउँलाई खोल्चोपारी भनिन्छ, अहिले यसलाई जलपार रोड भन्न नामकरण भएको छ। 2006 साल जेठ 15 गते शनिबार यसै टोलमा भएको मेरो जन्म। मेरो जन्मथलो पनि यही टोलमा भयो, कर्मथलो पनि यसरी नै आफ्नो जीवनयापन गर्दैछु गरिरहेछु। अहिले मेरो उमेरको हिसाबले 71 वर्ष नागेर 72 वर्षमा प्रवेश गर्दैछु। यो 2-4 वर्षदेखि अलिकति वृद्धपन भएर हो कि अस्वस्थताको कारणले आफ्नै तरिकाले आफ्नो नियममा दैनिक रूपमा दिनचर्या यसरी नै बितिरहेछ यो करिब 4 वर्षदेखि यता। मेरो वैवाहिक जीवन भनौँ 2026 सालमा यही सप्तरी सगरमाथा अञ्चलको सप्तरी जिल्लाको कञ्चनपुर भन्ने ठाउँबाट मेरो विवाह 2026 साल मङ्सिरमा म विवाह बन्धनमा बाँधिएँ। त्यस बेलामा बाटोघाटो थिएन, भारतको बाटोबाट जानुपर्थ्यो, इटालीको राजमार्गको बाटो खोलेको थिएन, भारतको भीमनगर वीरपुर हुँदै जानुपर्थ्यो। पारिवारिक बन्धनमा बाँधेपछि त त्यसै पनि प्रकृतिले व्यवहारमा अलिकति स्वतन्त्र त हुन पाउँ हुँदैन नै। मेरो सर्वप्रथम एउटा छोरा र 3 छोरीको जन्म भयो। माता स्वर्गीय सूर्यकुमारी कर्माचार्य, पिता स्वर्गीय कृष्ण बहादुर कर्माचार्यको 4 भाइ छोरा मध्ये दोस्रो सुपुत्रको रूपमा हरिराम कर्माचार्यज्यूको जन्म भयो।
सम्मको अध्ययन धरानबाटै गर्नुभयो। मैले शिक्षा सदन मिडल स्कुल त्यस बेला 2012 सालमा 6 वर्षको उमेरदेखि मैले पढ्न थालेको रहेछु। त्यो बेलादेखि मेरो सोचाइ भनौँ प्रायःजसो मलाई सामान्य ज्ञानतिर बढी विशेष रुचि हुन्थ्यो, को क्या हो कस्तो यस्तो कुराको सामान्य ज्ञान। यसैले मलाई चिनायो, मलाई बुद्धिको विकास गरायो। 17 सालमा मिडल स्कुल उत्तीर्ण गरेर त्यस पछाडि धरानको पब्लिक हाइस्कुलमा 8 कक्षादेखि 10 कक्षासम्म पब्लिक हाइस्कुलमा अध्ययन गरेँ र 2021 सालमा त्यही पब्लिक हाइस्कुलबाट एसएलसीमा दोस्रो श्रेणीमा उत्तीर्ण भएँ र म महेन्द्र त्यतिखेर महेन्द्र कलेज भन्थ्यो, महेन्द्र कलेजमा 21 सालदेखि 26 सालमा मैले त्यही महेन्द्र बहुमुखी क्याम्पसबाट स्नातक त्यतिखेर बिए भनिन्थ्यो, आइएबिए भन्थ्यो, बिए उत्तीर्ण गरेको म। 2024 सालदेखि 2049 सालसम्म कोशी अञ्चल मोटर यातायात प्रणाली धरानमा आबद्ध रही विभिन्न पदमा रही सेवा गर्नुभयो। कोशी अञ्चल मोटर यातायात प्राइभेट लिमिटेड भन्ने संस्था एउटा सामाजिक संस्था खोल्यो, त्यो हो यातायात संस्था। त्यो यातायात संस्थामा मैले 2024 सालदेखि 2049 सालसम्म भनौँ 25 वर्षसम्म कोशी अञ्चल मोटर यातायात प्राइभेट लिमिटेडमा सेवा गरेँ। मैले हो मैले 26 सालमा बिए उत्तीर्ण गरेको व्यक्ति मैले एमए पढ्नु पर्थ्यो, तर त्यस बेलामा यो क्षेत्रमा काठमाडौँ उपत्यकादेखि बाहेक न त धरानमा न विराटनगरमा एमएको पढाइ हुँदैन थियो, जानुपर्थ्यो काठमाडौँ। त्यतिखेरको बाटोघाटोको समस्या, प्लेनको बाटो सिवाय अरू थिएन, भनौँ मेरो आफ्नो कठिनाइले भनौँ जे भनौँ बिएमै मैले कक्रिनु पऱ्यो। पारिवारिक अवसर नपाएर हो या के हो कोशी अञ्चल यातायात खोल्यो, त्यसमा मैले 25 वर्ष सेवा गरेँ। हजुर 49 साल 24 सालदेखि 49 सालसम्म 25 वर्ष मेरो जीवनको भनौँ मेरो पखेटा ती कुँजियो, यो मेरो यौवन अवस्था ती कुँजियो। उहाँलाई धरानबारे शैक्षिक, धार्मिक, सामाजिक, सांस्कृतिक, राजनैतिक आदि खोजमूलक लेखन क्षेत्रमा बढी रुचि रहेको थियो र यही आफ्नो शिक्षालाई ओझेलमा नपरोस् भन्ने उद्देश्यले 2053 सालदेखि धरानमा मर्निङ टाइम्स, मर्निङ पोस्ट, धरान साप्ताहिक, त्यस पछाडि ब्लास्ट राष्ट्रिय दैनिकमा अहिले पनि मेरो खोजमूलक स्तम्भकारको रूपमा स्तम्भ सन्दर्भ भनेर स्तम्भकारको रूपमा म महिनामा एकचोटि अहिले पनि मेरो आफ्नो खोजमूलक सांस्कृतिक, शैक्षिक, धार्मिक, खास गरिकन सांस्कृतिकलाई मान्यता दिँदै मेरो लेखहरू यसरी प्रकाशित भएको छ। उहाँको 2055 पौषमा धरानका प्रथम हिजो र आज र 2066 फागुन 8 गते धरानका सौरभ नामक कृतिहरू प्रकाशित छन्। मलाई यस कुरामा डोर्याउने मेरा कर्मगुरु भनौँ कृष्णप्रसाद श्रेष्ठ, जसलाई बिए कृष्ण भनिन्छ, अहिले उहाँको भर्खरै एक डेढ महिना अगाडि उहाँको निधन भयो, र एकजना हुनुहुन्छ श्याम गोविन्द श्रेष्ठ, ती व्यक्ति मेरा लागि कर्मगुरु हुन्। मलाई मेरो बुबाज्यूले जन्म दिए पनि मेरा कर्मगुरु उनी हुन्, उहाँकै नीति निर्देशनमा यसो होइन हरराम यसो गर भनेर निर्देशन दिनुभयो। मैले 2026 सालमै स्नातक उत्तीर्ण गरेको व्यक्ति हुँ, तीबाट सुरुवात कलमको श्री गणेश 2053 सालदेखि गरेँ। त्यतिखेर सुरु सुरुमा केही गल्ती केही कमी कमजोरी भयो होला, तर त्यसले पछि पछि लेख्दै जाँदा गर्दै जाँदा सुधार हुँदै गयो। आज 53 सालदेखि अहिलेसम्म कलम चलाएको मलाई लाग्छ आज 25-26 वर्ष भएछ, 80 जस्तो लाग्छ, समय बितेको थाहै नहुने रहेछ। 2055 सालमा धरानका प्रथम हिजो र आज ती कस्ता कस्ता व्यक्तिहरू भन्ने कुरा त
यी अघि समाजसेवी राजनीतिक कसले पहिला बिए पास गर्यो, कसले डक्टर गर्यो, कसले इन्जिनियर गर्यो, को पहिला पाइलट भयो, को पहिला वकिल भयो, यस्तै यस्तै कुराहरू त्यो धरानका पचम हिजो राजामा उसले गरेको छ। त्यस कुराले गर्दा धरानमा पत्रकार मित्र युवाहरूलाई धेरै त्यसले सहयोग गरेको मैले पछि अनुभव भयो र हरेराम कर्मचार्य भनेर त्यही धरानका प्रथम पुस्तकले मलाई चिनायो। यो पुस्तक धरानमा मात्र सीमित नरहेर धरानदेखि बाहिर पनि मैले धेरै बाहिर बाहिर पनि मैले त्यसलाई पठाएको हुनाले उहाँले पनि मलाई बधाई धन्यवादको ज्ञापन कोही टेलिफोनबाट कसैले भेटेर खास गरी त धरानकैबाट मलाई यो कुराको अनुभव भयो र अझ मलाई त्यस पछाडि धरानको सौरभ लेख्ने जमर्को भयो र त्यसैबाट पनि अझ मलाई राम्रो भनौँ सन्तोष छु। अझ समय मिल्यो भने त्यो धरानको सौरभ भाग दुई पनि निकाल्ने सोचमा छु। अब समयले कतिको साथ दिन्छ, मैले समयलाई पर्खिनु परेको छ। माता पिता समाज देवी देवता तथा सद्गुरुप्रतिको ऋणबाट मुक्त नभइकन मानिस यथार्थमा स्वतन्त्र हुन सक्दैन भन्ने कुरा हाम्रो सनातन धर्म संस्कृति धारणा र संस्कारमा अटल रहेको छ। यही धर्म संस्कृति र संस्कारलाई आत्मसात गर्दै सर्वप्रथम विक्रम सम्वत 2048 मङ्सिर 26 गते स्वर्गीय पूज्य पिता कृष्ण बहादुर कर्मचारीज्यूको 8 पुण्य स्मृतिमा धरान नगरपालिकाबाट स्वीकृत वडा नम्बर 15 भानुमार्गको निजी जग्गाभित्र कृष्ण पथ नाम राखी सार्वजनिक बाटो खोल्नमा हरिराम कर्मचारीज्यूको विशेष योगदान रहेको छ। हरिराम कर्मचारीज्यूको एकल सुपुत्र स्वर्गीय विक्रम कर्मचारीको स्मृतिमा धरान जेसिस भवन 2053 सालमा र झिगु समाज धरानको दोस्रो तला 2054 सालमा तेस्रो तला 2060 सालमा निर्माणमा उहाँले सहयोग गर्नुभयो। मेरो एउटै सुपुत्र विक्रम कर्मचारी 2052 सालमा निधन भएकोले म एक वर्षसम्म आँसु चुहाएर म रुएर तडपिएर बसेँ। तर यत्तिकै बसेर गुजारा चल्दैन भन्ने आफूलाई ज्ञान भयो र 53 सालदेखि सामाजिक संस्थाहरूमा लागेँ। सर्वप्रथम म सरस्वती बाल आश्रम, झिगु समाज यो दुईवटा संस्था यसै वार्डमा, मेरो जन्मथलो पनि यही धरानको वार्ड नम्बर 3 भएको हो र धरान वार्ड नम्बर 3 दुईवटा संस्था सामाजिक संस्था भएपछि मैले त्यहाँ धेरै वर्ष सेवा गरेँ। तिनवटा छोरी थियो, तिनवटा छोरीको विवाह क्रमशः यही धरानमा विवाह गरिदिएँ र अहिले भन्नुपर्दा म ती छोरीको छोराको गरेर 7-8 अझ पनि भइसकेको छु। माया मोहमा अहिले बाँधिएको छु, नाति नातिनाको अनुहार हेर्छु, बोल्छु, यसो होइन यसो भनेर उनीहरूलाई म शिक्षा पनि दिँदैछु। आफूले जानेको कला, आफूले जानेको संस्कृति, आफूले जानेको संस्कार, अहिले पनि म त्यो काम नाति नातिनाहरूले म गर्दैछु र अहिले ती नाति नातिनाहरूले कसैले डक्टर गरे, कसैले मास्टर गरे, 7-8 मध्येको 4 नातिनाहरूले आफ्नो भनौँ यिनीहरूले आफूले रोजेको बाटोमा नाति नातिनाहरूले आफूले रोजेको बाटो हिँडिदिएकोले गर्दा मलाई एकदम आनन्द छ। जीवन यस्तै हो, जीवन यो सनातन कालदेखि चल्दै आएको हो, यो भर्खरै आएको त होइन, सनातन यो कहिले हो कहिले यस्तै छ। उहाँले स्वर्गीय पिता र माताद्वयको पुण्य स्मृतिमा धरान दिन बाबाधाम मार्गस्थित श्री सरस्वती बाल आश्रमको भवन निर्माणका लागि आनन्द राम, हरे राम, परशुराम र सीताराम कर्मचारीबाट 2053 श्रावणमा 2 कट्ठा 10 थुर जग्गा प्रदान गर्नुभयो। स्वर्गीय पिता माता र पुत्रको स्मृतिमा 2054 सालदेखि हालसम्म धरानको इतिहास, पर्यटकीय महत्त्व, विकास तथा नगरको उन्नतिमा
योगदान पुर्याउनु हुने व्यक्तित्वहरूको खोज अध्ययन एवं तथ्याङ्क सङ्कलन गरी स्थानीय पत्र पत्रिकाहरूमा खोजमूलक लेख लेख्नुभयो। त्यसपछि धरानका सौरभ नामक पुस्तकमा प्रकाशित गर्नुभयो। मेरो आफ्नो कृति भनेको 2055 सालमा धरानका प्रथम हिजो र आज र 2066 सालमा धरानका सौरभ भाग एक प्रकाशित भएको छ। त्यो धरानका सौरभ नामक पुस्तकमा 26 जना व्यक्तिहरू धरानमा जसले शिक्षा स्वास्थ्य धर्म धार्मिकमा जसले जसले सेवा गरेका छन् ती व्यक्तिहरूको जीवनी त्यो धरानका सौरभ भाग एकमा छ। त्यसमध्ये 20 जना चाहिँ स्वर्ग पनि भइसकेका थिइन् त्यतिखेरै पनि र 6 जना जीवित हुनुहुन्थ्यो र अहिले यस 10 वर्षको अन्तरालमा 2 जना त निधन पनि भयो र अहिले 4 जना हुनुहुन्छ। उहाँहरूको यो धरानका सौरभमा त्यस्तो प्रकारको पुस्तक हो त्यो खोजमूलक। यही पुस्तकले गर्दा धरानमा त्यस सम्बन्धी ज्ञान नभएका अनुभव नभएकाहरूलाई धेरै व्यक्तिहरूले जान्ने अवसर पाए। त्यस मात्र होइन धरान नगरपालिकालाई पनि केही यसले टेवा पुर्याएको छ। हरिराम कर्मचारीज्यूले 2063 सालमा सरस्वती बाल आश्रम धरानबाट प्रकाशित आश्रम स्मारिका र 2067 सालमा झिगु समाजको स्वर्ण जयन्ती स्मारिकाको सम्पादन गर्नुभयो। 2056 सालदेखि हालसम्म विभिन्न स्मारिका स्मृति ग्रन्थ अभिनन्दन ग्रन्थ एक्सन सागुरीका साधकका साथै धरान नगरपालिकाबाट प्रकाशित धरान दर्शन धरान दर्पण जस्ता पुस्तकहरूमा समेत पौराणिक ऐतिहासिक खोजमूलक तथ्यपरक लेख रचनाहरू 2 दर्जनभन्दा बढी पुस्तकहरूमा प्रकाशित गर्नुभएको छ। यो गोजीपत्रको कुरो गर्दा सम्पादक संयोजक म आफै हरिराम कर्मचार्य र प्रकाशक यही धरान वडा नम्बर 3 स्थित नेवारको पुरानो संस्था झिगु समाजबाट प्रकाशन भएको हो। नेपाल सम्बत 1129 अर्थात् विक्रम सम्बत 2065 सालदेखि हरेक वर्ष नियमित रूपमा नेपाल सम्बतको पहिलो दिन हाम्रो एम पञ्चक तिहार जुन भयो लक्ष्मी पूजा त्यसको भोलिपल्ट हाम्रो नेपाल सम्बतको नव वर्ष सुरुवात हुन्छ। त्यही दिन यो विमोचन भएको भइरहेछ र अहिले यो नेपाल सम्बत 1141 गणना गर्दा 10 वर्षदेखि लगातार निकालिरहेछु। यो निकाल्नेको तात्पर्य के भने आजभन्दा 1141 वर्ष अगाडि एकजना साधारण व्यक्ति शङ्खर साखुवा भन्ने व्यक्तिलाई उसको घरमा अचानक अकस्मात असङ्ख्य सम्पत्ति आइलाग्यो। त्यो असङ्ख्य सम्पत्तिलाई राजा राघवदेव त्यो बेलाको राजा राघवदेवसँग स्वीकृति लिएर आफूसँग आर्जन भएको सम्पत्ति त्यो दिएर त्यतिखेरका दास मोचन गरेपछि हाम्रो यो नेपाल सम्बत मौलिक सम्बत सुरुवात भयो। यो 888 वर्षसम्म यो नेपाल सम्बत त्यसरी चलिरह्यो। बिचमा राणा शासनबाट यसलाई कटौती गरियो र नेपालमा 2046 साल बहुदल लागेदेखि यता 2056 सालमा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारले उनै सङ्घर्ष शाखालाई राष्ट्रिय विभूति घोषित गरियो र 60 सालमा हुलाक टिकट पनि निक्लियो र 65 सालमा नेपाल सम्बतलाई राष्ट्रिय मान्यता पनि प्रदान गरियो र अघि मैले भने धरानमा पुरानो संस्था जो 2017 सालमा स्थापना भएको झिगु समाज यो नेवारको संस्कृति संस्कारलाई उजागर गर्ने उद्देश्यले सानो आकारमा भए पनि पूजापाठ पितृ धार्मिक कुराहरू समेटिएको यो गोजी पात्रो निकालिएको मूल उद्देश्य नै यही कारणबाट सुरुवात भएको हो।
स्वर्गीय माता पिता स्वर्गीय श्रीमती दुर्गा कर्मचार्य र स्वर्गीय सुपुत्र विक्रम कर्मचार्यको सम्झनामा समाजको लागि अनगिन्ती योगदान पुर्याउनु हुने हरिराम कर्मचार्यज्यू हाल विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। झिगु समाज थरानको उपाध्यक्ष विश्व हिन्दू महासङ्घ सुनसरी थरानको सचिव पदमा रही विभिन्न सामाजिक कार्यमा अझै पनि सक्रिय हुनुहुन्छ। एउटा भनाइ छ, कर्म गर फलको आशा नराख। कर्म गर्दै जो भगवान्ले एक दिन त्यसलाई पुरा गर्छ भन्ने कुरा त भागवत गीतामा प्रष्ट उल्लेखै छ। अहिले पनि धरान स्थित झिगु समाज विश्व हिन्दू महासङ्घ सुनसरीको म अहिले पनि सचिव छु। त्यो धार्मिक संस्था हो। झिगु समाजको उपाध्यक्ष विगत सरस्वती बाल आश्रममा 16 वर्ष त्यस संस्थामा मैले सेवा गरेँ। अहिले भर्खरै 8-10 वर्ष हो छुटेको। सामाजिक समाज काम गर्दा मलाई आनन्द लाग्छ, आनन्द लाग्छ। यो कुरा मैले झुटो बोलेको होइन, मलाई हृदयदेखि आनन्द लागेर आउँछ सेवा गर्दा। निस्वार्थ भावनाले गर्दा आनन्द आउँछ। यो र मैले यसको प्रतिफल पनि पाइराखेको छु। के अरे भन्नु, के त चित्त म पुर्याउँछु भन्ने जुन उखान छ नि, गर्दै जाँदा मलाई यो कुराको अनुभव छ। सांस्कृतिक अन्वेषक तथा खोजकर्ता लेखक हरिराम कर्मचार्यज्यूलाई हाम्रो तर्फबाट आउने दिनका लागि सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना छ। यही धरानबाट प्रकाशित हुने ब्लास्ट राष्ट्रिय दैनिकमा धरती छाडी धरानका आकाशमा चम्किरहेका ताराहरू भनेर भर्खरै एउटा लेख प्रकाशित भएको छ र त्यसमा छुटेका कति छुटेकाहरू फेरि दोस्रो संस्करण अबको 2-4 दिन पछाडि फेरि पनि ब्लास्ट पत्रिकामा आउँदैछ। यो भर्खरै प्रकाशित भएको हो ब्लास्ट दैनिकमा। धरती छाडी धरानका आकाशमा चम्किरहेका ताराहरू, यसमा छुटेका, यसमा करिब करिब 38-40 जनाका महानुभावहरूको संक्षिप्त विवरण छ। त्यस पछाडि छुटेका यो शीर्षक त्यही हो, दोस्रो भाग। यसमा करिब करिब 60-65 जनाको छ, पहिलाको भन्दा यसमा अलिकति केही बढी छ र भूमिका पनि यसमा अलिकति राम्रो। यो खोजमुलाको हो। यसरी नै योभन्दा अगाडि धर्म संस्कृति संस्कार एक एक महिनामा कहिले के एउटा कुन शिक्षकबाट कहिले कुन धार्मिक सांस्कृतिक शैक्षिक जो गरेँ यसको प्रमाण यही हो। अब यो धरानमा बुद्धिजीवी समाजसेवी संस्कृति प्रेमीहरू त सबै खास गरिकन 70, 75, 80 वर्ष नाघेका मानवहरू त अब भेट्नु मुस्किल छ धरानको लागि र त्यस पछिका पिँढी जुन हो पिँढीले पिँढीलाई जन्माउँदो रहेछ। अब त्यही उहाँहरूले डोऱ्याएको बाटोमा अब भनौँ मैले पनि त्यो सिँढी चढ्ने मौका पाएँ र आफूले जो अहिलेसम्म यो 20-25 वर्षदेखि मैले जुन ज्ञान गुणका कुराहरू सिकेँ जाने र हामीदेखि पछाडिका युवा भाइ बहिनीहरूलाई म यसरी नै बेला बखत भनिरहेकै छु, यसो नगर, यसो गर्दा यस्तोको फल पाइँदैन भन्ने कुरा हल्का फल्का तरिकाले मैले अहिलेसम्म पनि यो कुरा गरिरहेको छु र तिनीहरूले ती कुराहरूलाई मनन गरेर त्यो बाटोमा हिँडि पनि राखेको मैले पाएको छु। झुटो नबोल्नु, आफ्नो कर्म गरेर खानु, यही नै मैले 2 कुरा अमूल्य बाणी मैले जाने र यो शिक्षा मेरो परिवारमा लाई पनि म भन्दछु र टोलका भाइ बहिनीहरूलाई लाई पनि मैले यस्तै किसिमको शिक्षाहरू दिइरहेछु। आज तपाईँले हेर्नुभयो कार्यक्रम जीवनयात्रामा लेखक हरिराम कर्मचार्यज्यूको जीवनीलाई। उहाँको जीवनमा धेरै उतार चढावहरू आए, तर पनि उहाँले हार नमाने आफ्नो कदमलाई आफ्नो कलमलाई अघि बढाउँदै उहाँका अनुभवहरू उहाँका खोजमूलक लेखहरू प्रस्तुत गर्दै जानुभयो।
उहाँले आफ्नो कार्यमा निरन्तरता दिनुभयो र सफलता हासिल गर्नुभयो। त्यस्ता व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको जीवनबाट पनि एकदमै महत्त्वपूर्ण प्रेरणा लिन सकिन्छ र पाठ सिक्न सकिन्छ। यति भन्दै कार्यक्रमबाट आज पनि मैले विदा माग्ने बेला भइसकेको छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता ठिक यसै समयमा नयाँ अतिथिको साथमा म पुनः उपस्थित हुने बाचा गर्दै अहिलेको लागि भने म लगायत कृति टेलिभिजन इन्टायर टिमलाई बिदा दिनुहोला भन्दै अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेको लागि भने हामी बिदा हुन्छौँ। कृति टेलिभिजन हेर्दै गर्नुहोला।